बाइनेन्समा दिनदिनै क्रिप्टोकरेन्सीहरू बढ्दै गइरहेको छ, करेन्सीहरू बढ्दै गइरहेको छ। नयाँ करेन्सीलाई चाहिँ स्ट्याक गर्ने कुरा तपाईँले सुन्नुभएको होला। पक्कै पनि तपाईँसँग बाइनेन्स एकाउन्ट छ र यहाँसम्म आउनुभएको छ भने चाहिँ स्ट्याक कसरी गर्ने त त्यो थाहा छैन भने चाहिँ म तपाईँहरूलाई आजको भिडियोमा स्टेप बाई स्टेप प्र्याक्टिकल्ली रूपमा स्ट्याक गरेर देखाउने छु र तपाईँहरूले भोलिको दिनहरूमा जुनसुकै करेन्सी चाहिँ लन्च हुनुभन्दा अगाडि नै स्ट्याक गरेर केही अर्नहरू गर्न सक्नुहुन्छ, केही कमाउन सक्नुहुन्छ बिना कुनै रिस्कमा। आउनुहोस् आजको भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँले यस च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक र अलिकति पनि भिडियो राम्रो लागेमा सामु सेयर पनि गर्नु होला। यहाँ तपाईँले स्क्रिन रेकर्डमा देख्न सक्नुहुन्छ, मोबाइलको स्क्रिन रेकर्ड देखिरहेको छु मैले। हजुर, तपाईँले बाइनेन्स ओपन गरेर आफ्नो अकाउन्टलाई लगइन गर्नु होला र यहाँ तपाईँले देख्न सक्नुहुन्छ लन्च प्याड तपाईँकोमा यहाँ नदेख्न पनि सक्छ। त्यसको लागि चाहिँ तपाईँले मोर अप्सनमा टच गरेर यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ लन्च प्याड सर्च गरेर लन्च प्याडलाई ओपन गर्नु होला। तपाईँले लोगो पनि हेर्न सक्नुहुन्छ। यहाँ ओपन गरिसकेपछि कुनै पनि करेन्सी चाहिँ लन्च हुनुभन्दा 1-2 दिन अगाडि अथवा लन्च हुन लाग्दाखेरि चाहिँ यहाँ अपकमिङ भनेर चाहिँ यहाँ देखाइरहेको हुन्छ। यसमा चाहिँ हामीले चाहिँ स्ट्याक गर्नुपर्ने हुन्छ। यसलाई स्ट्याक भनेको के हो, स्ट्याक किन गरिन्छ, त्यो कुराहरू जान्नु छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको बारेमा म छुट्टै सिक्रेट भिडियो तपाईँको लागि लिएर आउनेछु। हजुर, अहिले हामी स्ट्याकतर्फै लागौँ। यहाँ चाहिँ 2वटा तरिकाले स्ट्याक गर्न पाउने रहेछ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ 2वटा करेन्सी। म चाहिँ यहाँ सजिलो छ हामीलाई बिएनबी पुलमा टच गर्छौँ। बिएनबी पुलमा टच गरिसकेपछि हामीले यसलाई स्ट्याक गरेको पनि भन्छ र पुल गरेको पनि भन्छ। यो दुइटै भाषा छुट्टै हो तर एउटै कुरा, काम पुरा एउटै हो। यहाँ चाहिँ बिएनबीमा यस्तो स्ट्याक भन्ने अप्सन आएको छैन, हिडेनमा छ तल्लोपट्टिको। जसरी चाहिँ भने चाहिँ तपाईँले चाहिँ बिएनबी आफ्नो भएको युएसडिटीलाई चाहिँ बिएनबीमा कन्भर्ट गर्नु होला। कन्भर्ट कसरी गर्ने योभन्दा अघिल्लो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ तपाईँले यो स्ट्याक भन्ने अप्सन छ, यसलाई चाहिँ टच गर्नु होला। स्ट्याक भन्ने अप्सनमा टच गर्दाखेरि यहाँ म्याक्सिमम गर्ने हो कि कति गर्ने हो यहाँ तपाईँले टाइपिङ गरेर पनि गर्न सक्नुहुन्छ र तपाईँले थोरै छ भने चाहिँ म्याक्सिमममा टच गर्दाखेरि जति पनि तपाईँसँग बिएनबी छ त्यति चाहिँ स्ट्याक हुने। यहाँ चाहिँ अब यो सबै मसँग चाहिँ 0.0322 रहेको रहेछ। यसलाई चाहिँ म स्ट्याक गर्न चाहन्छु। म चाहिँ यहाँ स्ट्याकमा कन्फर्म गर्छु। स्ट्याकमा थिचिसकेपछि सक्सेसफुल बिएनबी स्ट्याक भइसकेको छ। अब यो स्ट्याक भयो होइन, स्ट्याक भइसकेपछि अब यो चाहिँ 3 दिन, यहाँ 3 दिन पछि चाहिँ यो चाहिँ लन्च हुन्छ। लन्च हुने बित्तिकै हाम्रो जति पनि मैले बिएनबी लगाएको छु त्यतिमा चाहिँ मेरो वालेटमा आइसकेको हुन्छ अलरेडी रूपमा, अहिले नै लगाइसकेपछि। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ माई स्ट्याक भनेर चाहिँ यहाँ आइसकेको छ। यहाँ चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ 0.0322 बिएनबी चाहिँ स्ट्याक भइसकेको छ हाम्रो। यो लन्च हुने बित्तिकै हाम्रो वालेटमा चाहिँ आइसक्छ होइन। यसलाई चाहिँ हामीले स्ट्याक गरिसक्यौँ। यो त थियो हामीले नयाँ लन्च हुँदै गरेको करेन्सीलाई स्ट्याक गर्ने तरिका। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। यदि तपाईँकोमा यो नयाँ करेन्सीहरू आउन पनि सक्छ, यो कहिले 1-2 हप्ता, कहिले 1-2 महिनै पछाडि एउटा लन्च हुन्छ। यो चाहिँ जुनसुकै करेन्सीहरू लन्च हुँदा चाहिँ हामीले बेला बेलामा हेर्दाखेरि आउँछ। यो चाहिँ तपाईँले चाहिँ नयाँ करेन्सीहरू आउँदा मात्रै स्ट्याक गर्न पाउँछ, अरू बेलामा चाहिँ गर्न पाउँदैन। स्ट्याक त गर्न पाउँछ तर यसरी चाहिँ स्ट्याक गर्न पाउँदैन, अरू छुट्टै तरिकाले चाहिँ स्ट्याक गर्न पाउँछ। हजुर, आजको भिडियो तपाईँलाई पक्कै पनि राम्रो, अलिकति पनि राम्रो लागेमा एक लाइक अवश्य पनि गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। यदि तपाईँ भिडियोको बारेमा कुनै पनि कमी कमजोरी छ भने पनि मलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजलाई हामी छुट्टिन्छौँ। अवस्था